मान्छेले मान्छेले के गर्ने त वाट यु आफ्नो जिन्दगी कसरी बाँच्ने त नाजिर वाट यु थिङ्क कसरी बाँच्ने तिमी आफ्नो जिन्दगी कसरी बाँच्न चाहन्छौ मेरो जिन्दगी अब त्यही हो अब न अब सबैले भन्ने जस्तै हो क्याले सुनिन्छ होला लाइक आई जस्ट वान बी ह्याप्पी होइन यस्तै हो तर केही सपनाहरू त हुन्छ पक्कै पनि होइन मेरो कामको हिसाबले म यतिसम्म मेरो चिजहरू होस् होइन म एउटा ठाउँ होस् मेरो जहाँ चाहिँ लाइक म मेरो मनपर्ने मान्छेहरूको वरिपरि भइरहन पाउँ भन्ने लाग्छ लभ्ड वन्सहरू हुन्छ नि त्यो होस् अनि त्यही हो एउटा परिवार होस् भन्ने चाहिँ लाग्छ त्यसरी जिन्दगी काट्नको लागि चाहिँ हुन्छ नि एक्लै पनि काट्न सकिन्न भन्ने कुरा चाहिँ होइन तर एउटा पोइन्टमा चाहिँ मैले माया गर्ने मलाई कसैले माया गर्ने या मेरो साथी सर्कल अघि अघि भनेकै कुराहरू हो नि त्यही नै हो क्या मेरो मेरो लाइफस्टाइल चाहिँ होइन कहिलेकाहीँ पोखराबाट दिदी आइदिन्छ घर बस्दिन्छ कहिलेकाहीँ समय एक्सोसमा आइदिन्छ घर बस्ने गरी मासु भात पकाइदिन्छ खायो रातभरि कुरा गऱ्यो आइएम सो ह्याप्पी हुन्छ नि त्यसरी चलिरहेछ त्यसरी कहिलेसम्म चल्छ थाहा छैन तर चलिराखोस् किनभने जब जब म मेरो लभ्ड वन्सको अराउन्ड हुन्छु म दामी फिल गरिरहेको हुन्छु अनि दामी लाग्छ त्यो चिज अहिले त्यही नै हो त्यो खतरा प्लान मेरो लाइफ यस्तै होस् मेरो घरमा स्विमिङ पुल होस् या हो त्यो अनि त्यस्तो केही पनि छैन सिनेमा त चाहियो नि एउटा त चाहिँदैन त्यो त सिनेमामै बिताइरहेको छु त्यो त होइन त्यो जिन्दगी तर छैन छैन मैले अहिले अहिलेसम्म दुखी गरिब नै रोल पाइरहेको छु तर पनि लोप सिनेमामा होला तर तर मजा लाग्छ म जसरी बसिरहेको छु कि हुन्छ नि तरकारी किन्न जान्छु बिहान उठेर होइन मेरो जुन रिचुअल सकेपछि चाहिँ कपडाको झोला छ कट्टु लगाएर अनि पुल्टुङ पुल्टुङ हिँड्दै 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 चोकसम्म जान्छु अनि सब त्यहाँ जान्छु मुस्ताङ दाईहरू हुन्छ लाइक गुड मर्निङ दाई होइन सन्चै आराम लाइक त्यो कस्तो दामी लाग्छ क्या यता जान्छु चिज किन्ने पसल छ दाई मर्निङ होइन ए 200 ग्राम होइन भने थाहा भइसक्यो क्या मान्छेलाई कति लान्छ भनेर होइन उता गयो अनि हाम्रो मधेसबाट आउनुभएको त कलैयातिर नजिकै उत्यो त्यतिरको पसल छ तरकारी पसल अनि उहाँसँग भोजपुरीमा कुरा गरेँ बिहान होइन सब ठिक मानु भने हँ ठिक भयो राम राम लाग्यो कति धनियाँ दे नि त 5 रुपियाँको यहाँनिर भन्यो होइन होइन यता गयो लाइक त्यो आँपको बारेमा बार्गेनिङ हुन्छ होइन फेरि कहाँ इन्डियाबाट ल्याएको बिसादी हालेको अनि भोजपुरीमा अब हाम्रो त्यहाँ अरू जानाहरू हेरिरहेको हुन्छ होइन अनि उहाँलाई थाहा छ म बिहान आउँछु अनि फलफुलहरू टक्क लिएर गइन्छ होइन भिन्डी अनि तरकारीहरू हरियो तरकारीहरू सागहरू ढक्क भोजपुरीमा कुरा गऱ्यो भने क्या मजा आउँछ क्या त्यो हुन्छ नि हटिया गएको जस्तो लाग्छ हाट बजार गएको जस्तो लाग्छ कहिले काहीँ त्यो अनि क्या दामी फिल पनि हो जस्तो लाग्छ कि अनि आइ एम ह्याप्पी यसरी नै चलिरहेको छ मेरो दैनिकी अनि त्योभन्दा धेरै के त भन्ने कुरा हो कतिसम्म कसलाई अब के भने अब एउटा नर्मली एउटा मान्छेलाई त्यो लाभिस जिन्दगी होस् भने त सबैले सोचेकै नै हुन्छ होइन त्यो होस् सबैलाई दुःखी नै भइराखौँ यसरी नै भइराखोस् मेरो जिन्दगी भन्ने त लाग्दैन तर त्यो भन्दैमा फेरि मेरो आफ्नै जेट होस् होइन खतरा गाडी होस् खतरा ठुलो बङ्गलो होस् चाहिँ मलाई मैले म मैले त्यो त्यसरी चाहिँ हुन्छ नि त्यो प्लान नै गरेको छैन म यसरी बनाउँछु भनेर अनि त्यो होस् भनेर म के भन्ने त्यो प्रार्थना पनि गर्दिनँ तर अहिले अहिले जसरी बाँचिरहेको छु एउटा साधारण जिन्दगी त्यो चिजले मलाई खुसी दिइरहेको छ यहाँसम्म कि छाना चाहिँ होस् एउटा आफ्नै हुन्छ नि म मेरो साथी मैले भने मेरो सानो परिवार बनाएर बस्नु सक्ने सम्मको एउटा छाना घर होस् तर बाँकी चाहिँ अब त्यो अगाडि यत्रो स्विमिङ पुल ह्यान्ड सान्स छैन तर एउटा एउटा चाहिँ छ लाइक मैले कुनै दिन घर बनाएर अगाडि ठुलो गार्डन भयो भने चाहिँ घोडा चाहिँ पाल्छु म घोडा चाहिँ मेरो एकदम फेभरेट हो घोडा घोडा त्यो सेतो कलरको हो क्या होइन कि कालै छ होइन ब्राउनिस हुन्छ नि अति बाबा लाग्छ ब्राउन घोडा मरुन मरुन के भन्छ यस्तोलाई